प्रतिनिधित्व गर्दै हाम्रा गोर्खा राष्ट्रीय मुक्ति मोर्चा केन्द्रीय समितिका अध्यक्ष श्रीमान मन घिसिङ ल्हासा गोत्रा र उहाँले सम्पूर्ण गोर्खाहरूको प्रतिनिधित्व गर्दै आजको त्रिपक्षीय वार्तामा गोर्खाको प्रतिनिधित्व गर्दै आज भारत सरकारका गृहमन्त्री अमित शाहको त्रिपक्षीय बैठकमा आज बस्नुभएको छ र उहाँलाई हाम्रा जति पनि पहाडमा भएका देवी देवताहरू छन् 33 कोटी देवी देवताले दार्जिलिङको महाकाल बाबा सिन्चेलको सिन्चेल माई अम्बटेको महादेव बाबा उजुरी बस्तीको सातकन्या देवी शीतला माता गिद्धेको सेती देवी सबै सबै देवी देवतालाई हामीले आज आह्वान गरेर यहाँनिर उहाँलाई शक्ति प्रदान गरोस् अनि गोर्खाहरूको निम्ति बसेको आजको वार्ता सफल होस् भनेर यहाँ हामीले सबैजना मिलेर खरसाङको पक्षबाट आज हामीले यहाँ होमादि लगाएको छौँ र हामी भगवान्प्रति यो आस्था र विश्वास राख्दै उहाँलाई हामी प्रार्थना गर्छौँ कि हाम्रा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका प्रतिनिधिको रूपमा गोर्खाको प्रतिनिधिको रूपमा जानुभएको हाम्रा अध्यक्ष श्रीमान मन घिसिङलाई उहाँले शक्ति प्रदान गरोस् कि आज भारत सरकारको अगाडि चाहिँ उहाँले हाम्रो गोर्खाहरूको समस्यालाई चाहिँ उहाँहरूले पूर्ण रूपमा राखेर चाहिँ यो गोर्खाको समस्याको समाधान चाहिँ हाम्रो प्रतिनिधिकै पक्षबाट भएर जाओस् भनेर हामी सम्पूर्ण देवी देवतालाई प्रार्थना गर्दै आज यो होम राखिरहेका छौँ। धन्यवाद।